लकडाउन एक्सप्रेस। यति बेला विशेष गरेर बाँकेका सांसद हुनुहुन्छ हामीसँग जोडिनु भएको छ। मोहम्मद इस्तियाक राई हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी त्यहाँको पछिल्लो अवस्था र यसलाई कसरी रोकथाम गर्ने उपायहरू अवलम्बन गरिरहनु भएको छ उहाँहरूले जानकारी लिन्छौँ उहाँसँग। सांसदजी स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब बाँकेको पछिल्लो स्थिति बिग्रदै गएको छ। विशेष गरेर बाँके पछिल्लो समय कोरोना भाइरसको लागि नेपालमा हटस्पटको रूपमा स्थापित भइरहेको स्थिति छ। विशेष गरेर बाँके स्थित नरैनापुर गाउँपालिकाको स्थिति त अझ झन् भयावह बन्दै गएको स्थितिमा समग्रमा यहाँले जानकारी गराउनुहोस्। अहिले यसको सम्भावित जोखिमलाई नियन्त्रण गर्नका लागि तपाईहरूले के गरिरहनु भएको छ? अब यो त्रुटि भन्ने हो भने अब संघीय सरकार र प्रदेश र स्थानीय सरकारको अब जिम्मेवारी र दायित्व विगतमै तोकिएर चाहिँ कामहरूको बाँडफाँड गरिएको थियो। चैत्र चाहिँ 11 गतेदेखि लकडाउन जुन सुरुवात भयो त्यो लगत्तै बार्डरमा धेरै नेपालीहरू आएर अल्पत्र भएर बिना पूर्व तयारी चाहिँ ल्याएर भित्र्याइयो क्याम्पसमा र क्याम्पसबाट झन्डै लगभग 800 का हाराहारीमा क्वारेन्टाइनबाट भागे व्यक्तिहरू नेपालगञ्जमा जुन पहिलो संक्रमित भेटियो त्योबाट 34 जना चाहिँ कन्ट्याक्ट ट्रेसिङमा भेटियो। त्यो भनेको ती नेपालगञ्ज क्याम्पसबाट भागेको थियो। त्यसमा के भयो भने क्वारेन्टाइन स्थानीयताको दायित्वभित्र पर्थ्यो र यो क्वारेन्टाइन खास गरेर जुन भागेपछि पनि एउटा चाहिँ यहाँ सर्वदलीय सहमति के भएको थियो भने तत्त निकायहरूलाई स्थानीयतालाई भनेर तिनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा ल्याउने र चेक जाँच गरेर मात्रै घर पठाउने भन्ने थियो। तर क्वारेन्टाइनमा ल्याउन नसकेर संक्रमण फैलियो र जुन अहिले नरैनापुर गाउँपालिका निर्वाचन क्षेत्र नम्बर 1 पर्छ त्यो जुन संक्रमण अहिले भेटिरहेको अवस्था हो त्यहाँ चाहिँ 5 नम्बर प्रदेशकै सबैभन्दा विकट स्थानीयता मध्ये एउटा स्थानीयता विकट त्यो पनि नरैनापुर नै पर्छ। त्यहाँ बिजुली बत्ती स्वास्थ्य सेवा पूर्वाधार लगायत एकदमै विकराल अवस्था छ। अहिले त के छ भने हुलाकी सडक निर्माण हुने क्रममा छ। लगभग केही अवस्था सुधार भएको छ र जंगलले गर्दा चाहिँ बिजुली बत्ती पनि त्यो प्रसारण लाइन चाहिँ हुन सकेको थिएन। त्यो जंगल रुखहरू अनुमति भएर अस्ति लास्ट 1 वर्ष पहिला अनुमति भएर कटान भएर चाहिँ प्रसारण लाइन 1-2 दिनमा काम सुरु हुने भन्ने पनि चाहिँ अगाडि बढाइसकेको अवस्था हो। सबै 15 दिन 10 दिन इन भारतका विभिन्न ठाउँ खास गरेर महाराष्ट्र, गुजरात, झाँसी, मध्य प्रदेश लगायत ठाउँबाट काम गरेर रोजगारीका सिलसिलामा भएका मान्छेहरू पैदल हिँडेर रोजगारको अवसर गुमिसकेपछि पैदल हिँडेर आए बार्डरमा र 2 देशको पहालमा यहाँको पहालमा क्वारेन्टाइनमा राख्यो र तिनीहरूमा अहिले संक्रमण लगभग जुन जति भेटिएको छ 125 का हाराहारीमा लगभग भेटिसकेको अवस्था। त्यो सबै भारतबाट आएका खास गरेर त्यो महाराष्ट्र, मध्य प्रदेश, गुजरातबाट आएका व्यक्तिहरू हुन् र त्यो मलाई लाग्छ जुन अहिले अस्ति पनि हामीले यहाँ दबाउ दियौँ विभिन्न खाले चाहिँ स्थानीय प्रशासनलाई योलाई निषेधाज्ञा जारी गर्नुपर्छ। स्थानीयताले पनि हाम्रो नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्था हो र यसमा चाहिँ विशेष पहल राज्यले चाल्नुपर्छ भन्ने चाहिँ उहाँले पटक अनुरोध गर्नुभयो। हामी बाँके जिल्लाका सबै संघीय सांसदहरू अस्ति 5 जना स्वास्थ्य मन्त्रालय पनि गयो। म 1 नम्बर निर्वाचन क्षेत्रमा त्यो एरिया पर्छ महेश्वर घातराज अथकजीको क्षेत्र हो संघीय सांसद। 2 नम्बर मेरो पर्छ। 3 नम्बरको नन्दलाल रोका 2 जना समानुपातिक सर्वतारा खानम र पूर्व चाहिँ उपसभामुख पुडा सुवेदीज्यू हामी मिलेर स्वास्थ्य मन्त्रालय गयौँ, रक्षा मन्त्रीजीसँग कुरा गऱ्यौँ र चाहिँ विभिन्न निकाय प्रादेशिक सरकारसँग पनि कुरा गर्यो। यहाँका प्रदेश सांसदहरू एउटा संवाद समूह छ संघीय सांसद र प्रदेश सांसदको, उहाँहरूले प्रदेश स्तरमा पहल गर्नुभयो। त्यसले गर्दा धेरै किट र उपकरणहरूको चाहिँ समस्या अलिकति समाधान भयो। तैपनि चाहिँ जुन हिसाबले यो बाँके जिल्लामा देशभरिकै सबैभन्दा बढी संक्रमित भेटिएको हो त्यो हिसाबले न यहाँ परीक्षण अहिले पनि जनस्तरमा भइरहेको छ न चाहिँ सरकारबाट अहिले पनि व्यवस्था गरिएकै हो। तसर्थ अविलम्ब हामीले पटक ट्विटर मार्फत सोशल नेटवर्किङ मार्फत फोन गरेर र सरकारलाई हामी प्रत्येक दिन आग्रह गर्दैछौँ योलाई चाहिँ विशेष क्षेत्र घोषणा गरेर चाहिँ जनस्तरमै कम्तीमा एक परिवार 1-2 जना चाहिँ त्यो संक्रमित एरिया जुन नरैनापुर छ त्यस्तो एरियामा चाहिँ पीसीआर परीक्षण गर्नुपर्छ भन्ने चाहिँ हामी भनेका छौँ। तैपनि त्यो अहिले हुन सकेको अवस्था होइन। अब जस्तो विशेष गरेर त्यहाँ स्थानीय पालिकाहरूले पनि नरैनापुर गाउँपालिकाकै स्थानीय जनप्रतिनिधिहरूले भनौँ अथवा अन्य स्थानीय पालिकाहरूले पनि विशेष गरेर संघीय सरकारले प्रदेश सरकारले कुनै पनि किसिमको सहयोगै गरिरहेको छैन, यसतर्फ ध्यानै दिएको छैन। संक्रमणको जोखिम बढिरहेको छ। यसले भोलिका दिनमा भयावह स्थिति निम्ताउने सङ्केत गरिरहँदा पनि कुनै किसिमको
पहल गरिएको छैन, आर्थिक रूपले पनि अब अगाडि बढ्न सक्ने स्थिति देखिएको छैन, क्वारेन्टिनहरूको अवस्था क्षमता बढाउन सक्ने स्थिति पनि देखिएको छैन भन्ने गुनासो गरिरहनु भएको छ। अब तपाईँहरूले यसका लागि कस्तो किसिमको पहल गरिरहनु भएको छ? हामीले चाहिँ मैले भने हामी 5 जना, उहाँले स्थानीय तहको भनाइ 100% जायज हो। हजुर, प्रादेशिक सरकारले विशेष क्षेत्र घोषणा गरेर चाहिँ त्यो अविलम्ब उपकरणदेखि क्वारेन्टिनदेखि सबै कुराहरूको व्यवस्थापन गर्नुपर्थ्यो। हामी सङ्घीय सांसदहरू पनि सङ्घीय सरकारले पटक पटक स्वास्थ्य मन्त्रीलाई, रक्षा मन्त्री जो कि सेन्ट्रल क्राइसिस चाहिँ कोभिड क्राइसिस कमिटीका अध्यक्ष हुनुहुन्छ र जिल्ला लेभलमा र प्रदेश लेभलमा हामी पहल गरेका छौँ, तर चाहिँ सरकार अहिलेसम्म पनि उदासीन हो। यी बाँके जिल्लाको हकमा होइन, देशभरि नै उदासीन देखिएको अवस्था हो। तसर्थ अविलम्ब हिजो पनि हामीले यहाँका स्थानीय प्रशासनले भन्दाखेरि सेना परिचालन गरियो, जो कि नियन्त्रणभन्दा स्थिति बाहिर गइसकेका थियो। अब त्यहाँ आइसोलेसन बनाउने अरे, त्यो एउटा विकट क्षेत्र हो भने, एउटा पछाडि पारिएको क्षेत्र हो, गरिब र अशिक्षित वर्ग त्यहाँ बस्छन् भने नेपालगञ्जका पनि स्थानीयता, कोहलपुरको स्थानीयताले आइसोलेसन पनि ल्याउन नदिने त्यो स्थिति पनि विरोध गरे, तिनीहरूलाई सिर्जना गरे। त्यो एकदमै चाहिँ मानवता विरुद्ध कामहरू पनि यहाँ जिल्ला स्तरमा पनि भएको हो। तसर्थ मैले आज पनि तपाईँको यो न्युज 24 मार्फत मैले नेपाल सरकारका स्वास्थ्य मन्त्रीजीलाई खास गरेर विशेष आग्रह गर्न चाहन्छु। यो एकदमै अति आवश्यक, मैले पटक पटक हेर्नुहुन्छ भने सार्वजनिक रूपमै आग्रह गर्दै आएको छु पीएम नेपाललाई अनि उप प्रधानमन्त्री, रक्षा मन्त्रीजीलाई र स्वास्थ्य मन्त्रीजीलाई अविलम्ब, र तपाईँहरूले मेरो पनि आग्रह छ कम्तीमा अविलम्ब उहाँहरूलाई पनि जोडेर यस्तै यो नरैनापुरलाई विशेष क्षेत्र घोषणा गरी अविलम्ब सबै उपकरणहरूको सेवा सुविधाको पहल होस् र चाहिँ नत्र जैन स्तरमा त्यहाँको त अब प्रत्येक वार्डको कम्तीमा एक घरबाट 2 जनाको PCR नगरिकन चाहिँ सम्भव नहुने स्थिति छ जस्तो देखिएको हो। अविलम्ब त्यो पहल हुनुपर्छ भन्ने हामी लागेका छौँ, तर अब हामी कार्यकारी अधिकार हामीलाई छैन। हामीले सम्बन्धित तहमा, सम्बन्धित निकायमा त्यो कुराहरू चाहिँ पुर्याइदिने हामीहरूको हो, हामी पुर्याइरहेको छौँ, तर कार्यकारी अधिकार स्वास्थ्य मन्त्रालयसँग छ, नेपाल सरकारसँग छ, प्रादेशिक सरकारसँग छ, र स्थानीय तहले त अब 1000 भन्दा बढी त्यहाँ त पूर्वाधारहरू पनि के अवस्था हो भने क्वारेन्टाइन बनाउने भने उहाँहरूले सेनालाई पनि भनेका छन्, हामीले पनि पटक पटक जिल्ला प्रमुख जिल्ला अधिकारीले भनेका छौँ, तपाईँहरूले कम्तीमा त्यहाँ पूर्वाधारहरू पनि माओवादी जनयुद्ध कालमा भत्काइसकेको अहिले पनि पूर्वाधारहरूको कमी छ क्वारेन्टाइन बनाउनका लागि, भवनहरूको कमी छ, तसर्थ अस्थायी संरचना बनाएर पनि क्वारेन्टाइन व्यवस्थित बनाइदिनु पर्यो। अस्ति पनि एकजना जुन मृत्यु भयो भने जीवनजल र पानी नपाएर मृत्यु भएको अवस्था हो। अहिले पनि स्वास्थ्य कर्मीहरू प्रादेशिक सरकारले हामीले पटक पटक भनेका छौँ, दरबन्दी अनुसार स्वास्थ्य कर्मीहरू त्यहाँ गएका छैनन्, पुगेका छैनन्, त्यो अवस्था छ, त्यो विकट क्षेत्रको यो स्थिति छ अहिले पनि। तसर्थ प्रदेश सरकारलाई आग्रह हामीले गरेका छौँ, अनुरोध पनि गरेका छौँ। तपाईँको आज यो न्युज 24 मार्फत पनि मैले प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि म के आग्रह गर्न चाहन्छु भने कम्तीमा त्यो यस्ता विकट क्षेत्रहरू जो कि सुगम भनिन्छ, सुगम जिल्लाको दुर्गम, यो 5 नम्बर प्रदेशकै एउटा चाहिँ दुर्गम स्थानीयताको रूपमा छ, त्यो अविलम्ब ध्यान गएन भने सङ्घीय सरकार र प्रदेश सरकारको पनि स्थिति नियन्त्रणभन्दा स्थानीयताले अब विशेष गरेर स्थानीय सरकारले पनि अब हात उठाइसकेको स्थिति, हाम्रो क्षमताभन्दा बाहिर गयो, स्थिति नियन्त्रण गर्न सक्दैनौँ भनेर भनिसकेको स्थिति एकातिर छ भने अर्कोतर्फ सङ्क्रमणको दर बढिरहेको स्थिति छ, र अर्कोतर्फ भने प्रदेश सरकारले कुनै किसिमको गम्भीर्यता देखाएको छैन, सङ्घीय सरकारले बेवास्ता गरिरहेको छ, चासो दिएको छैन। यो अवस्थालाई हेर्ने हो भने भोलिका दिनमा नरैनापुरको स्थिति भयावह हुने त प्रष्ट देखियो, होइन? एकदमै प्रष्ट देखिन्छ। यो निर्लज्जता हो। यो चाहिँ एउटा खास गरेर पछाडि पारिएको क्षेत्रलाई यसरी सङ्घीय सरकार र प्रदेश सरकार कार्यान्वयन गर्ने निकाय उदासीन भएर काम गर्नु भनेको जनताप्रति चाहिँ आफ्नो नागरिकप्रति जिम्मेवारी बोध छैन, चाहिँ यो एकदमै प्रष्ट देखिएको छ। मैले अहिले पनि भन्न चाहन्छु, सबै काम गरौँ तर चाहिँ नागरिकको ज्यान जोखिममा न। हामी अहिले भोकमरी यसले मर्ने अवस्था छ, अनि यो दुईटै चाहिँ अहिले अवस्था जुन सिर्जित भइसकेको अवस्था हो। एउटा चाहिँ प्रत्येक नागरिकहरूले भोकै भोक मर्ने अवस्था छ, अनि यो कोभिड-19 जुन अहिले चाहिँ देशभरि जुन सङ्क्रमण फैलिएको छ त्यो त भयावह स्थिति नरैनापुरमा छ। प्रादेशिक सरकारले अहिले चाहिँ व्यवस्थापन नगर्नु पनि एउटा यो दुर्भाग्यपूर्ण अवस्था हो। हामीले अहिले पनि भन्दैछौँ, हिजो यहाँसम्म थियो भने त्यहाँका क्वारेन्टाइनमा मास्क लगाउने, क्वारेन्टिनका जुन व्यक्तिहरू राखेका छन् मास्क छैन, त्यहाँका सुरक्षाकर्मीहरूसँग उपकरण छैन। मैले हिजो मात्रै चाहिँ केही सर्जिकल मास्कहरू, केही N95 मास्कहरू मैले आफ्नो व्यक्तिगत सहयोगमा दिएँ। लगभग नेपालगञ्ज अब आफ्नो मैले व्यक्तिगत त सबै क्षेत्रमा गर्न सक्ने अवस्था छैन। नेपालगञ्जका सुरक्षाकर्मीहरू, यहाँका सेना, प्रहरी, सशस्त्र, भन्सार, ट्राफिक सबले मैले लगभग 12 देखि 1500वटा N95 मास्कहरू, सेनिटाइजरहरू, ग्लभ्सहरू मैले उपलब्ध गराएछु। स्थिति के छ भने उहाँहरू फ्रन्ट लाइनमा खटिएर जुन सेवा दिइराख्नु भएको छ, नरैनापुरको एकजना प्रहरीलाई पनि सङ्क्रमण देखियो।
त्यो स्थितिमा के हो भने राज्यका कम्तीमा प्रत्यक्ष रूपमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू पनि जिम्मेवार छैन। तपाईँले हेर्नुहुन्छ भने बाँकी जिल्ला सबैभन्दा प्रभावित हो, तर यहाँको सुरक्षाकर्मीहरूलाई एउटा सर्जिकल मास्क नभएर कपडाको मास्क लगाएर हिँडेका छन्। त्यो एउटा चाहिँ गम्भीर चाहिँ एउटा उदासीनता राज्यको देखियो, यो हेलचक्राइ देखियो। अब विशेष गरेर केन्द्रबाट चाहिँ स्वास्थ्यकर्मीको टोली पनि खटाइएको स्थिति थियो नरैनापुरका लागि भनेर, विशेष गरेर ती स्वास्थ्यकर्मी पनि त्यहाँ आफू असुरक्षित महसुस गरेर त्यो स्थानसम्म पुग्न सकेका छैनन् भन्ने किसिमको कुराहरू आइरहेको छ। स्वास्थ्यकर्मीको टोली त्यहाँ पुग्न सक्यो कि सकेन? अब हिजो मात्रै चाहिँ त्योलाई निषेधाज्ञा जारी गरिएको छ र सिफारिस गरिएको छ, अविलम्ब चाहिँ विज्ञ टोली चाहिँ पठाउने भन्ने कुरा हिजो चाहिँ यो जिल्ला स्तरीय जुन कोभिड क्राइसिस कमिटी छ सिडिओको अध्यक्षतामा त्यसले सिफारिस गरेको छ। अहिले पनि के छ मैले भनिसकेँ नि, सुरक्षाकर्मी, यहाँका स्वास्थ्यकर्मी जो कि अहिले कपडाको मास्क लगाएर हिँड्ने अवस्था छ। मैले भने नि त्यो उदासीनता, अहिले पनि उपकरण उपलब्ध नगराएर एकजना चाहिँ खजुरा आइसोलेसन, खजुराका एकजना चाहिँ स्वास्थ्यकर्मी सङ्क्रमित भएको रिपोर्ट पोजिटिभ आइसकेको, बाँकी जिल्लाको कुरा गर्ने एकजना सुरक्षाकर्मी नरैनापुरमा पोजिटिभ आइसकेको अवस्था हो। राज्यले सङ्क्रमित भन्नलाई त छोडिदिनुहोस्, फ्रन्ट लाइनमा काम गर्नेलाई पनि चाहिँ उपकरण र चाहिँ सुरक्षा सामग्री उपलब्ध गराउन सक्ने अवस्था छैन। यहाँका हामीहरूले र यहाँका कम्तीमा केही व्यवसायीहरूले र यहाँका केही नागरिक समाजले, विभिन्न धार्मिक र सामुदायिक नागरिक समाजहरूले सुरक्षाकर्मी लगायत स्वास्थ्यकर्मीहरूले केही उपकरणहरू उपलब्ध गराएको जस्तो देखियो। बाँकी चाहिँ त्यो अवस्था एकदमै भयावह छ। अहिले पनि मैले त के भन्छु भने लगभग झन्डै 2 लाख चाहिँ अनुदानमा पाए किटहरू र 70,000 पहिलोपटक किन्दाखेरि पनि 70,000 किनेर ल्याउँदा पनि 13,000 मैले अहिले पनि स्मरण छ, 13,000 PCR गर्दा चाहिँ चरम अभाव भयो बाँकी जिल्ला लगायत विभिन्न ठाउँमा। फेरि 30,000 र 34,000 जर्मनी र स्विसबाट आउँदा पनि अभावै देखियो। अस्ति चाहिँ तपाईँको भारत सरकारले दियो, चाइना सरकारले दियो, विभिन्न सरकारहरूले दिँदा पनि अभाव नै देखियो। अहिले किनेर ल्याउँदा आर्मीले पनि अभावै देखिरहेछन्। यो एकदमै वृहत रूपमा जुन यो दायरा बढाउनु पर्ने हो PCR को, त्यो चाहिँ सरकारले चाहिँ बढाउन सकेका छैन। अहिले तपाईँ यो बाँकी जिल्लाको मैले विभिन्न नाकाहरूको न्युज त सुन्नुभएको होला। बाँकी जिल्लामा दिनुहुँ 500 देखि 1500 2000 व्यक्तिहरू प्रवेश गर्छन् नेपालमा र तिनीहरूको आइडेन्टिटीसम्म पनि हुँदैन। PCR को त कुरै छोडिदिनुहोस्। जबकि भारतबाट आएका व्यक्तिहरूमा 98% देखि 7% चाहिँ कोरोना पोजिटिभ देखिएको अवस्था हो। अहिले कर्णालीमा हेर्ने हो भने लगभग 10,000 मान्छे प्रवेश गरिसकेका छन् बिना परीक्षण। दाङ, बर्दिया लगायत बाँकी जिल्लामा हजारौं व्यक्ति प्रवेश गरिसकेको अवस्था हो। भोलिका दिनमा त्यो संक्रमण लगभग 7% देखिएको अवस्था हो भारतबाट आएका व्यक्तिहरूमा। लगभग त्योलाई अहिले बिना परीक्षण जुन भित्रिया छ, यो स्थिति त के हो, स्थिति नियन्त्रण भन्दा बाहिर जानेछ, थप जोखिम बढ्नेछ हैन त? एकदम थप जोखिम बढेको छ। मन्त्रीज्यू, यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। यहाँसँग फेरि पनि हामी जोडिनेछौँ, थप जानकारी लिनेछौँ। धेरै धेरै धन्यवाद। दर्शकगण, यति बेला हुनुहुन्थ्यो बाँकीका सांसद मोहम्मद इस्तियाक राई, जो पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँसँग हामीले बाँकीको पछिल्लो अवस्थाको बारेमा जानकारी दियौँ। अत्यन्त गम्भीर छ बाँकीको विषय, किनभने यति बेला नेपालमै सबैभन्दा बढी सङ्क्रमितहरू भेटिसके पश्चात विशेष गरेर बाँकी स्थित नरैनापुर गाउँपालिकामै 100 भन्दा बढी सङ्क्रमितहरू भेटिएको स्थिति छ र एकजनाले त्यहाँ कोरोना भाइरसकै कारण ज्यान गुमाएका छन् भने अहिले त्यहाँको स्थिति अझ बढी भयावह भन्दै गएको छ। यसतर्फ प्रदेश सरकार, सङ्घीय सरकारको ध्यान जान सकेन छैन भन्ने गुनासो गर्नुभएको छ। लकडाउन एक्सप्रेस